झापाको बिरता मोडदेखि सदरमुकाम भद्रपुर जोड्ने 4 किलोमिटर सडक खण्ड 4 लेनको बनाउने गरी काम सुरु भएको 30 महिना नागिसक्यो। सम्झौता अनुसार सडक निर्माणको काम 2076 पुसमा नै सक्नुपर्ने हो, तर अहिलेसम्म सडक किनाराको दायाँ बायाँ नाला बनाउने कार्य पनि पूरा हुन सकेको छैन। सडक समयावधि भित्र निर्माण सम्पन्न नहुँदा स्थानीयवासी व्यापारी तथा यात्रुले भने वर्षौंदेखि शास्ति बेहोर्दै आएका छन्। अब यो बाटोबाट त अहिले हिँडाइ सक्ने अवस्था छैन, सिजर गरेका बिरामीहरू हैन। अब यसमा चाहिँ राज्यले एकदम चाँडो भन्दा चाँडो पहल गर्नुपर्छ जस्तो लाग्छ। अब यस्तै रह्यो भने अब यो मैले तपाईँको थाहा पाउँदादेखि लगभग 5-7 वर्षै भइसक्यो, यो सडकले केही गति नै लिन सकेको छैन। जहिले अब यस्तै छ, अब यो मेन ठाउँको सडक हो। अब यसमा सकेसम्म जुन चासा यी जहिले पनि चुनावका एजेन्डा मात्रै भएका ठेक्का लागेको 4.07 किलोमिटर सडक खण्डको बिरता बजार स्थित दुर्गा मन्दिर, बिरतामोड नगरपालिका 1 किलोमिटर क्षेत्र, नेपाल विद्युत प्राधिकरण तथा मुक्ति चौक लगायतका स्थानमा अझै ढल निर्माण भइसकेको छैन। जिल्लाको सदरमुकाम जोड्ने यो मुख्य सडक बर्सातमा हिलाम्मे हुने र हिउँदमा धुलाम्मे हुने गरेको छ। समयमा सडक नबन्दा सडकमा परेका हजारौँ खाल्टा खुल्टीले यातायात सेवा जोखिम हुनुका साथै दुर्घटनाको जोखिम पनि उत्तिकै रहेको छ। समस्या त अब हिजो अस्ति यही बाटा कारणले 10,000 रुपियाँ खर्च भयो गाडीको, समस्यै समस्या थियो। अब धुलो उठ्छ यस्तरी, रुगामर्गी यस्तै, अब कोरोनाको डर यस्तै छ। बाटो अलि राम्रो भइदिएदेखि सजिलो हुन्थ्यो, 10 रुपियाँ भाडा कसैले बढाउन मान्दैन, गाह्रो छ नि हौ। तेल बढिरहेछ, भाडा बढ्दैन। बना बिहान दिनभरि गाउँ बेलुक गएर बनायो, यति नै हाम्रो भएर केही छैन। अब बाटै खत्तम भएपछि गाडी कसरी कुद्छ त हो त्यो बाटामा? अब नकुदौँ भन्दा खाना पाइँदैन, हो कि न भन्दा खानु परेन भात, दिनभरि कुदायो गाडी बिग्रियो, त्यति उपाय केही पनि छैन। ठेक्का अनुसार काम सम्पन्न गर्नुपर्ने सम्झौता सकिए पनि काम भने 60% मात्र सकिएको छ। सडक लामो समयमा पनि नबन्दा त्यसको प्रत्यक्ष मारमा व्यवसायी परेका छन्। सडककै कारण पसलमा ग्राहक नआउँदा पसलको भाडा तिर्ने समस्या भएको व्यापारी बताउँछन्। 6 महिना लकडाउनले बिगार्यो, 6 महिना यो खाल्टो पारेर हाम्रा सडक विभागका हुन् कि हाम्रा नगरपालिकाका सहयोगी साथीहरूले हुन् बजार र बाटो बिगारेर हामी व्यापारीलाई अहिले अब व्यापार नगर्दा हुने रहेछ भन्ने परिस्थिति बनाएको छ। अब यसले दिएको दुःखलाई संविधान मात्रै हो भने त्यो घर भाडा कसरी तिर्नु, स्टाफलाई कसरी दिनु, राजस्व कसरी गएर बुझाउनु, र आफू दिनभरि यो बसेर धुलो खानु र बिरामी हुनु, यी सबै दुःख यो बाटो र सडकले गर्दा हामी पाइरहेका छौँ। सडक निर्माण गर्न सडक डिभिजन कार्यालय दमकले आशिष प्रेरा जेबी कम्पनीसँग 2075 असार 14 गते 27,09,70,000 रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। 2076 पुस 24 काम सम्पन्न गर्नुपर्ने सम्झौतामा काम गर्न नसकेको भन्दै निर्माण कम्पनी आशिष प्रेरा जेबीले पेटी कन्ट्र्याक्ट लिने राजकिशोर गुप्तालाई हटाएर झन्डै 1 वर्ष अघि कञ्चन निर्माण सेवालाई दिएको थियो। तर बिरतामोडकै निर्माण व्यवसायी केदार गिरीको फर्म कञ्चन निर्माणले काम केही महिना तीव्र गतिमा गरे पनि अहिले विभिन्न बहानाबाजी गर्दै पूर्ण रूपमा रोकिएको छ। तर नियमन गर्नुपर्ने निकाय सहित स्थानीय सरकार पनि मुखदर्शक भएर बसेको छ। एभेन्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।